हेलो एभ्रिवान, हामी चाहिँ बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरको डेरिभेटिभ च्याप्टर पढिरहेका थियौँ र डेरिभेटिभमा आज हामीले मिन भ्यालु थ्योरम हेर्न गइरहेछौँ। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन, जस्ट सिम्पल कुराहरू हो। हेरौँ एकचोटि के रहेछ भनेर। मिन भ्यालु थ्योरम पढ्नुभन्दा अगाडि हामीले रोल्स थ्योरम बारे स्टडी गर्दा अलिकति रमाइलो हुन्छ होला है, किनभने मिन भ्यालु थ्योरमको एउटा स्पेशल केस भनेको चाहिँ रोल्स थ्योरम हो र रोल्स थ्योरम अनुसार त्यसपछि हामीले मिन भ्यालु थ्योरमतिर जाँदा ठिक होला है। तपाईँले पहिले पनि पढ्नु भएको छ रोल्स थ्योरम, त्यही पनि यो एउटा रिभ्यू जस्तो भयो। रोल्स थ्योरमले के भन्छ भने, सपोज एउटा फङ्सन एफ छ मसँग हैन, एउटा फङ्सन एफ छ र कन्डिसन के छ, एफ इज कन्टिन्युअस अन क्लोज्ड इन्टरभल। ठीक छ, यो चाहिँ एउटा क्लोज्ड इन्टरभल ए कमा बीमा कन्टिन्युअस छ भनेपछि इन्क्लुडिङ ए र बी सबै पोइन्ट्सहरुमा कन्टिन्युअस छ। दोस्रो कन्डिसन के छ, एफ इज डिफरेन्शिएबल अन ओपन इन्टरभल, के त ए कमा बी को ओपन इन्टरभल ए कमा बी पोइन्ट बाहेक यहाँ बीचको सबै पोइन्ट्सहरुमा यो के छ त डिफरेन्शिएबल छ। थर्डमा कन्डिसन के छ, एफ ए इज इक्वल्स टु एफ बी छ, यो दुईटा भ्यालुजहरु इक्वल छ। देन यसको कन्क्लुजन के हुन्छ भने, देन देयर इज अ नम्बर सी इन ए कमा बी सच दैट एफ डैश सी इज इक्वल्स टु 0। यसको मतलब यदि यो तीनटा कन्डिसनहरु सेटिस्फाई हुन्छ भने त्यहाँनेरि एउटा यस्तो पोइन्ट भेट्न सकिन्छ जुनलाई हामीले सी भनेर टर्म गर्यौं। यो क्लोज्ड ओपन इन्टरभल ए कमा बी मा एउटा यस्तो पोइन्ट भेट्न सकिन्छ जुन पोइन्टमा यदि हामीले ट्यान्जेन्ट तान्यौं भने त्यसको स्लोप 0 हुन्छ। भन्नुको मतलब त्यो चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ भन्न खोज्यो, यस्तो भन्न खोज्यो। जस्तै मैले यहाँनेरि यो एक्स भयो, यो वाई भयो। सपोज एउटा यसरी मैले यो दुईटा पोइन्ट लिए, यहाँनेरि कर्व बनाए। अब यो भ्यालु भनेको ए भयो, यो भ्यालु भनेको बी भयो। यहाँनेरि एफ ए र एफ बी इक्वल छ, यो कन्टिन्युअस छ, यो डिफरेन्शिएबल पनि छ भने यहाँनेरि एउटा यस्तो पोइन्ट सी हुन्छ जुन सी चाहिँ के हुन्छ त एफ डैश, यो सी पोइन्ट भयो भने एफ डैश सी इज इक्वल्स टु 0 हुन्छ भनेर भन्न खोज्यो। ठीक छ, एउटा एक्जाम्पल पनि हेरौं। अब तपाईहरुलाई के थाहा छ भने पोलिनोमियल फंक्शन्सहरु, सबै पोलिनोमियल फंक्शन्सहरु के हुन्छ त कन्टिन्युअस पनि हुन्छ, डिफरेन्शिएबल पनि हुन्छ। ठीक छ, पोलिनोमियल फंक्शन्स जति सबै कन्टिन्युअस र डिफरेन्शिएबल हुन्छ। त्यसैगरी ट्रिग्नोमेट्रिक फंक्शन्सहरु के हुन्छ त कन्टिन्युअस हुन्छ हैन। ट्रिग्नोमेट्रिक फंक्शन्सहरु कन्टिन्युअस हुन्छ, एउटा सर्टेन इन्टरभलको कुरा गर्ने हो भने एउटा सर्टेन इन्टरभलमा यो चाहिँ कन्टिन्युअस हुन सक्छ हैन। ट्यानहरुको कुरा नगरे ट्यानहरुको कोही पोइन्ट्सहरुमा नआउन सक्छ। जस्तै tan 90 गरौ भने के आइदिन्छ त cos sin 90 by cos 90, त्यति बेला नआउन सक्छ हैन। तर जनरल ट्रिग्नोमेट्रिक फंक्शन्सहरु पनि कन्टिन्युअसै हुन्छ। ठीक छ, एउटा एक्जाम्पल हेरौं। सपोज fx इज इक्वल्स टु x स्क्वायर छ अरे, सिम्पल मैले बुझे, जसको मैले कर्व पनि बनाउन सक्छु यहाँनेरि। अब यो फंक्शन के छ त कन्टिन्युअस छ, कन्टिन्युअस अन सपोज यसलाई के भनेर लेखौं भन्दा -1, 1 को इन्टरभलमा यो कन्टिन्युअस छ भनेर मानौं, कन्टिन्युअस अन -1, 1। त्यसैगरी दोस्रोमा के छ, यो डिफरेन्शिएबल छ, डिफरेन्शिएबल अन -1, 1 को जुनै पनि पोइन्टमा डिफरेन्शिएबल छ। त्यसैगरी थर्डमा f -1 भनेको के हुन्छ, -1 को स्क्वायर भनेको 1 आउँछ। त्यसैगरी 1 लिम भने 1 को स्क्वायर भनेको नि 1 आउँछ, भने f -1 इज इक्वल्स टु f1 पनि हुने रहेछ हैन। यति भइसक्यो। देन देयर इज ए पोइन्ट सी सच दैट हैन, देन देयर इज ए पोइन्ट सी सच दैट f डैश सी इज इक्वल्स टु 0। अब f डैश सी भनेपछि यहाँनेरि 2c इज इक्वल्स टु 0 आउने भयो। सो c को भ्यालु 0 हुने भयो। यो 0 त -1 र 1 को बीचमा पर्ने गर्छ। ठीक छ, भनेपछि यो के हुने भयो त प्रुफ भयो। त्यहाँनेरि एउटा यस्तो पोइन्ट सी छ जहाँनेरि चाहिँ हाम्रो कर्वको प्यारलल टु
एक्स एक्सिस हुनुभयो त स्लोप 0 हुनु मैले यसरी कर्व बनाएँ भने y = x स्क्वायर भने यो हुन्छ र यो लाइन हेर्नुस् त यो लाइन जुन छ यो लाइन भनेको यसको स्लोप के छ त 0 छ यहाँनिर c भन्ने पोइन्ट त यहाँ आयो 0,0 ओरिजिन भयो हाम्रो यो पोइन्ट हैन र यो प्यारलल के छ त x एक्सिस छ अथवा स्लोप 0 छ ठीक छ अब रोल्स थ्योरम जहिले पनि सेटिस्फाई हुन्छ भन्ने छैन जस्तै कुनै एउटा कन्डिसन फुलफिल भएन भने रोल्स थ्योरम सेटिस्फाई हुँदैन तर कहिलेकाहीँ के हुन्छ भन्दा सपोज हामीले f(x) = एब्सोल्युट भ्यालु अफ x लिम इन्टरभल -1,1 लिम अब यो यहाँको हरेक सबै पोइन्टमा के छ कन्टिन्युअस छ हैन सबै पोइन्टमा कन्टिन्युअस छ तर अनि यो त अब f-1 गर्यो भने पनि 1 नै आउँछ f1 गर्यो भने 1 नै आउँछ तर थर्ड कन्डिसन जुन छ हाम्रो डिफरेन्शिएबल हुन सक्दैन किनभने हामीले अगाडिको भिडियोमा हेरिसक्यौं एट x = 0 यो फंक्सन डिफरेन्शिएबल छैन ठीक छ त्यसैले यो हुँदैन त्यसैले तपाईलाई सोध्यो कि रोल्स थ्योरम यसमा प्रुफ गर भनेर सोध्यो भने यो डिफरेन्शिएबल छैन एट x = 0 त्यही भएर यहाँनेरि हामीले रोल्स थ्योरम चाहिँ एप्लाई गर्न सक्दैनौं भनेर तपाईहरुले ठ्याक्कै भनेर लेखिदिदा हुन्छ यो कुरा ठीक छ यति कुरा भयो अब आउँछ मीन भ्यालु थ्योरमको कुरा मीन भ्यालु थ्योरम चाहिँ रोल्स थ्योरमको के भयो त अलिकति जेनरल रूप हो ठीक छ हामीले रोल्स थ्योरम चाहिँ मीन भ्यालु थ्योरमबाट के गर्न सक्छौं डेराइभ गर्न सक्छौं अब यसको कन्डिसन र रोल्स थ्योरमको एक दुईटा कन्डिसनहरु मिल्न जान्छ यहाँ पनि लेट f be a फंक्सन f लाई हामीले एउटा सर्टेन फंक्सन मान्यौ र यसको प्रपर्टिजहरु के छ भन्दा सपोज f is continuous on closed interval a, b र सेकेन्डमा f is differentiable ठीक छ f के छ त differentiable on a, b मा यो differentiable छ है अब यसले के भन्छ भने then there is a point c such that f dash c is equals to fb minus fa divided by b minus a भनेर भन्छ अब यसले भन्न के खोज्यो त्यो कुरा हेरौँ सपोज मैले यो x एक्सिस भयो यो y एक्सिस भयो मैले यहाँनेर एउटा कर्व लिए यो कर्व लिए अरे हैन अनि यहाँनेर यसरी यो a पोइन्ट लिए यसरी यो देरी b पोइन्ट लिए अब यो कर्व के छ त कन्टिन्युअस अन a, b र डिफरेन्शिएबल अन a, b छ अब यहाँनेर एउटा यस्तो पोइन्ट c छ अरे जसको स्लोप चाहिँ सपोज मैले यो दुईटा लाइन यसरी जोडे यो दुईटा लाइन जोडे भने यसले त सेकेन्ड दियो किनभने सेकेन्ड भनेको कुनै पनि कर्वको दुईटा पोइन्ट्सहरु जोडेर सेकेन्ड भन्छ हैन यो पोइन्ट भनेको a, fa भयो हैन र यो नेरी जुन पोइन्ट छ यो भनेको b, fb भयो यसको स्लोप भनेको कति हुन्छ त यो लाइन जुन छ त्यसको स्लोप भनेको fb minus fa डिवाइडेड बाइ b minus a हुन्छ र हामीले के दिएको छ इज इक्वल्स टु f dash c भनेपछि एउटा यस्तो टेन्जेन्ट हुन्छ जसको स्लोप चाहिँ यो सेकेन्ड सँग मिल्छ भनेर भनिरहेछ एउटा यस्तो पोइन्ट c हुन्छ भनेपछि त्यसको टेन्जेन्ट भनेको चाहिँ यो जुन सेकेन्ड छ यसको स्लोप र त्यसको स्लोप इक्वल हुन्छ भन्नुको मतलब प्यारलल आउँछ भनेर भन्न खोजे हो ठीक छ कुरा बुझ्यो यही कुरा त भन्न खोजे हो हैन सो यसको एउटा सर्टेन हामीले यदि यो कुरालाई प्रुफ गर्नु पर्यो भने कसरी प्रुफ गर्न सक्छौं होला त ठीक छ अब यहाँनेरी सपोज गरौँ यसको प्रुफ हेरौँ न त ल एकचोटी कसरी प्रुफ हुँदो रहेछ मीन भ्यालु थ्योरम प्रुफ हेरौँ सपोज मसँग मैले यसरी एउटा x एक्सिस र y एक्सिस लिए यहाँनेरी मैले एउटा सर्टेन कर्व लिए यो पोइन्ट भनेको a भयो यो a, fa छ र अर्को पोइन्ट b छ यो भनेको b, fb भन्ने पोइन्ट छ सपोज मैले दुईटै पोइन्ट्सले यसरी जोइन गरिदिए र मैले के प्रुफ गर्नुपर्ने हो त भन्दा यो a भयो यो b भयो यो कर्वमा एउटा यस्तो पोइन्ट c हुन्छ हैन सपोज जसको चाहिँ यो सेकेन्ड सँग स्लोप इक्वल हुन्छ pc fc हुन्छ भनेर मैले देखाउनु पर्ने हो हैन अब यहाँनेरी मैले सुरुमा चाहिँ रोल्स थ्योरम एप्लाई गर्छु है
रोल्स थ्योरम एप्लाई गर्ने भयो। अब रोल्स थ्योरम मैले कसरी एप्लाई गर्छु होला भन्दा सुरुमा सपोज यहाँनेरि मैले एउटा पोइन्ट सपोज गरे x y भन्ने पोइन्ट सपोज गरे है। अब यो लाइनको इक्वेसन भेट्नु पर्यो, सपोज पोइन्ट सपोज गरेर राख्नु पर्यो ल। यो इक्वेसन सपोज यो लाइनको इक्वेसन भेट्नु पर्यो भने मैले के गर्छु, y माइनस एफ ए इज इक्वल्स टु एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए गरे। यहाँनेरि के छ x माइनस ए छ हैन। जस्ट मैले स्लोप पोइन्ट फर्ममा फर्मुला लाए, स्लोप डबल पोइन्ट फर्म भन्छ यसलाई। यसको स्लोप भनेको यति हुने भयो र एउटा पोइन्टहरु लाए मैले। यहाँबाट के देखिन्छ, y इज इक्वल्स टु एफ ए प्लस एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए। यहाँनेरि के आयो, x माइनस ए आयो। अब हामीले के सपोज गर्यौं, लेट hx इज इक्वल्स टु fx माइनस y भनेर सपोज गर्यौं। ठीक छ, यति सपोज गर्यौं भने यहाँनेरि के देखिन्छ त, hx भनेको fx माइनस fa माइनस fb माइनस fa डिभाइडेड बाई b माइनस a अनि यहाँनेरि x माइनस a छ। अब यो फंक्सनले रोल्स थ्योरम सेटिस्फाई गर्छ कि गर्दैन होला त्यो कुराहरु हेरौं है। यो hx भन्ने फंक्सनले रोल्स थ्योरम सेटिस्फाई गर्छ कि गर्दैन। अब यो सबै fa fb fa fb मा ba यो सबै के हो त, यहाँनेरि कन्टिन्युअस छ हैन। यो कन्टिन्युअस छ, पहिलो कुरा त यो कन्टिन्युअस छ। सबै यहाँनेरि फर्स्ट डिग्री पोलिनोमियलहरु मात्रै छ र यो कन्टिन्युअस अन a, b छ। त्यसैगरी दोस्रोमा यो डिफरेन्शिएबल पनि छ। के छ त, डिफरेन्शिएबल पनि छ। कसरी डिफरेन्शिएबल छ होला भन्दा सपोज मैले h ड्याश x गरे भने यताबाट के आउँछ त, f ड्याश x आउँछ। यहाँनेरि अब यो त 0 हुने भइहाल्यो र यहाँनेरि के आउँछ, माइनस यहाँनेरि प्लस आउँछ fb माइनस fa b माइनस a इन्टु a भनेर आउँछ हैन। यति कुराहरु आउँछ यहाँनेरि fb माइनस fa यहाँनेरि यो कुराहरु आउने भयो भनेपछि h डिफरेन्शिएबल पनि छ। अब h a र h b को भ्यालु हालौं है। h a हाल्दाखेरि के हुन्छ, fa माइनस fa माइनस यहाँनेरि fb माइनस fa डिभाइडेड बाइ b माइनस a यहाँनेरि a माइनस a आउने भयो भनेपछि यो भ्यालु कति आयो त, 0 आयो। त्यसैगरी hb हालिम भने यहाँनेरि fb माइनस fa यहाँनेरि माइनस के छ त, fb माइनस fa डिभाइडेड बाइ b माइनस a इन्टु b माइनस a आयो। यहाँनेरि b माइनस a क्यान्सल भयो। सो fb माइनस fa अनि यहाँनेरि माइनस fb प्लस fa आयो भनेपछि यो सबै क्यान्सल हुने भयो, इज इक्वल्स टु 0 आयो भनेपछि ha इज इक्वल्स टु hb पनि आयो। सो यो hx भन्ने एउटा फंक्सन के रहेछ त हाम्रो, यो hx भन्ने फंक्सन चाहिँ कन्टिन्युअस पनि छ, डिफरेन्शिएबल पनि छ हैन। कन्टिन्युअस डिफरेन्शिएबल पनि छ र यसको ha इज इक्वल्स टु hb पनि छ भनेपछि यहाँनेरि हामीले रोल्स थ्योरम लगाउन सक्यौं। रोल्स थ्योरम अनुसार के लेख्न सकिन्छ, देयर इज अ पोइन्ट, मैले सिधै लेखे है, देयर इज अ पोइन्ट c सच दैट f ड्याश c इज इक्वल्स टु 0 हुन्छ भनेर लेखे। अब f ड्याश c भनेको के लेख्न सकिएला त, यहाँ f ड्याश c भनेपछि यहाँनेरि सरी f ड्याश हैन, h ड्याश c। अब h ड्याश x भनेको हामीले अगाडि के भेटाएको थियौं त, मिस्टेक भएर त्यसको लागि सरी है। यहाँनेरि चाहिँ 1 हुनु पर्ने हो, यहाँनेरि माइनसै हुन्छ किनभने x माइनस a को डेरिभेटिभ भनेको त 1 माइनस 0 हुन्छ नि त, त्यही भएर 1 आयो। सो डेरिभेटिभको भ्यालु चाहिँ कति हुने रहेछ, f ड्याश x माइनस fb माइनस fa डिभाइडेड बाइ b माइनस a हुन्छ है। सो h ड्याश x भनेको के छ त हाम्रो, fx माइनस fb माइनस fa डिभाइडेड बाइ b माइनस a छ। अब x इज इक्वल्स टु c पुट गरिम भने हामीले h ड्याश c इज इक्वल्स टु fc माइनस सरी यहाँ f ड्याश पनि छ, f ड्याश c यहाँनेरि fb माइनस fa डिभाइडेड बाइ b माइनस a छ। अब यो कन्डिसन अनुसार त h ड्याश c 0 छ भनेपछि h ड्याश c इज इक्वल्स टु 0 भयो
एफ ड्यास सी माइनस एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए भनेको के आयो त यहाँ एफ ड्यास सी भनेको चाहिँ हाम्रो एफ बी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए आयो। सो यो चाहिँ हाम्रो रोल्स थ्योरम सरी मिन भ्यालु थ्योरम प्रुफ भयो। यहाँनिर के गर्यौँ त हामीले सिम्पल कुरा छ, हामीले यहाँनिर यो सेकेन्ड लाइनको इक्वेसन भेट्यौँ, सेकेन्ड लाइनको इक्वेसन भेटेर हामीले यस्तो फर्ममा एक्सप्रेस गर्यौँ र अर्को एउटा इक्वेसन एचएक्स डिफाइन गर्यौँ जुन चाहिँ के छ त एफएक्स माइनस वाई छ, यसलाई डिफाइन गर्यौँ। त्यसपछि यो एचएक्स इक्वेसनमा चाहिँ रोल्स थ्योरम प्रुफ गर्यौँ, कन्टिन्युअस पनि हुन्छ, डिफ्रेन्सिएबल पनि हुन्छ र एचए र एचबी को भ्यालु पनि इक्वल हुन्छ। त्यसपछि हामीले रोल्स थ्योरम भेरिफाई गरिसकेपछि यहाँनिर एच ड्यास सी इज इक्वल्स टु 0 हुन्छ भन्ने लेख्यौँ र एफ ड्यास सी इज इक्वल्स टु एफबी माइनस एफ ए डिभाइडेड बाई बी माइनस ए भन्ने कुरा पनि हामीले यहाँबाट प्रुफ गर्न सक्यौँ। यसरी चाहिँ हामीले मिन भ्यालु थ्योरम प्रुफ गर्न सक्यौँ। ठिक छ। अब हामीलाई अरू कचिज मिन भ्यालु थ्योरमहरू पनि छ हैन, हो त्यस्तो कुराहरू त प्रुफ गर्नु परेन। यो मिन भ्यालु थ्योरमलाई चाहिँ सायद लेग्रान्जेस मिन भ्यालु थ्योरम पनि भन्छ है, त्यो टर्म पनि याद गरिराख्नु, कहिलेकाहीँ यसो झुक्काउनको लागि सोध्न सक्छ हैन। हो यो थ्योरमको प्रुफ भयो, रमाइलो छ नि प्रुफ हैन। एउटाबाट स्पेशल केसबाट अन्तिममा जेनरल केसै निकाल्दियो है, यस्तो प्रुफहरू हेर्दा जस्तो रमाइलो लाग्छ। अब यति प्रुफ गरिसकेपछि तपाईहरुले यसको प्रब्लम्सहरू हेर्नु सरी कुनै ठाउँमा तपाईलाई बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। अब आउँछ इनडिटरमिनेट फर्म्सको पालो। इनडिटरमिनेट फर्म्स एन्ड एल हस्पिटल्स अथवा लोपिटल रुल भन्छ, एल हस्पिटल अथवा लोपिटल्स रुलको कुरा आउन लाग्यो। सो सपोज हामीले के गर्यौं त, एउटा लिमिट लियौं, लिमिट एक्स टेन्ड्स टु ए एफएक्स अपन जीएक्स भन्ने एउटा राशनल फंक्सनको लिमिट लिइरहेका छौं हामीले। ठीक छ। सपोज के भयो अरे भन्दा हाम्रो अब यसलाई त छुट्याएर लेख्न सकिन्छ, लिमिट एक्स टेन्ड्स टु ए एफएक्स डिवाइडेड बाई लिमिट एक्स टेन्ड्स टु ए जीएक्स। यो भ्यालु पनि 0 भयो र यो भ्यालु पनि 0 भयो भने चाहिँ 0/0 फर्म आयो हो। यदि यहाँनेरि के छ त, दुईटै टेन्ड्स टु 0 भयो हैन, दुईटै टेन्ड्स टु 0 भयो। अब यस्तो कन्डिसनमा के हुन्छ, भ्यालुहरु जे पाए त्यही आउन सक्छ। 0/0 भनेपछि कस्तो खालको भ्यालु हो त, 0/0 भनेको कुनै अर्थ हुन्छ त हुँदैन नि। हो यस्तो खालको भ्यालु आयो भने लिमिट चाहिँ एक्जिस्ट हुन्छ अथवा हुँदैन भन्ने कुरा थाहा हुँदैन। हो यस्तोलाई चाहिँ इनडिटरमिनेट फर्म भनेर भन्छ। के भन्दो रहेछ, इनडिटरमिनेट फर्म। इनडिटरमिनेट भनेपछि हामीले डिटरमाइन गर्न सक्दैनौं कि लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन डाइरेक्टली भने त्यस्तोलाई इनडिटरमिनेट फर्म भन्छ। जस्तै यसको अर्को एक्जाम्पल भनेको लिमिट एक्स टेन्ड्स टु 1 छ, ln x छ, x - 1 छ। अब यहाँनेरि ln x भनेको नि 0 आउँछ, मुनि पनि 0 आउँछ। यसको लिमिट एक्जिस्ट होला कि नहोला, यो पनि एउटा इनडिटरमिनेट फर्म भयो। त्यसैगरी इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा आयो अरे। सपोज हाम्रो इक्वेसन कस्तो छ अरे, 1/x 1/x² छ, लिमिट x टेन्ड्स टु 0 छ अनि यहाँनेरि के आउँछ, इन्फिनिटी बाइ इन्फिनिटी फर्म आउँछ। यति बेला लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन थाहा हुँदैन। त्यसैगरी अर्को फर्म भनेको सपोज लिमिट x टेन्ड्स टु 0 छ, 1/x - 1/x² छ। यसको लिमिट भनेको इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आउँछ हैन। यति बेला पनि लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन भन्ने थाहा हुँदैन। यस्तो खालको बेलामा चाहिँ के भन्छ, यिनीहरुलाई इनडिटरमिनेट फर्म भन्छ। लिमिट एक्जिस्ट गराउन सकिएला कि नसकिएला त, हुन्छ कि हुँदैन होला भन्ने जुन दोधार हुन्छ, यसलाई इनडिटरमिनेट फर्म भनेर भन्छ है। अब यहाँनेरि चाहिँ हामीले एल हस्पिटल रुलको प्रयोग गर्छौं। यसरी इनडिटरमिनेट फर्म आउँदाखेरि एल हस्पिटल्स रुलको प्रयोग गर्छौं र हाम्रो प्रब्लमहरु सल्भ गर्छौं। सपोज के हुनु पर्यो भने f एन्ड g जुन फंक्शन्स छ हाम्रो, यो चाहिँ डिफरेन्सिएबल छ, डिफरेन्सिएबल छ एन्ड g ड्यास x इज नट इक्वल्स टु 0 हैन। हाम्रो fx बाइ gx यस्तो फर्ममा एउटा राशनल फंक्सन छ भने g ड्यास x इज नट इक्वल्स टु 0 भनेर हामीले सोच्यौं भने के हुन्छ त, यहाँनेरि सपोज लिमिट x टेन्ड्स टु a fx भनेको 0 छ एन्ड लिमिट x टेन्ड्स टु a gx भनेको पनि 0 छ हैन। अथवा
प्लस माइनस इन्फिनिटी यस्तो फर्ममा पनि हुन सक्छ कुनै इन्डिटर्मिनेट फर्ममा छ भनेर सोच्न सकिन्छ देन हामीले के गर्न सक्छौं भने देन लिमिट x टेन्ड्स टु a f(x) by gx भनेको चाहिँ के लेख्न सकिन्छ यहाँनेरि लिमिट x टेन्ड्स टु a f(x) by g(x) लेख्न सकिन्छ एकचोटी डेरिभेटिभ गर्न सकिन्छ अथवा तपाईले यसलाई f(x) डिवाइडेड बाइ g(x) दुईचोटी डेरिभेटिभ पनि गर्न मिल्छ तपाईले जतिचोटी चाहनुहुन्छ त्यतिचोटी डेरिभेटिभ गर्न सक्नुहुन्छ जति बेलासम्म यो इन्डिटर्मिनेट फर्म चाहिँ हट्दैन ठीक छ जति बेलासम्म यो इन्डिटर्मिनेट फर्म हट्दैन माथि र मुनि नै तपाईले के गर्न पाउनुहुन्छ त डेरिभेटिभको काम गर्न पाउनुहुन्छ ठीक छ कुरा बुझियो होला है एल हस्पिटल रुलले चाहिँ यो फाइदा गर्छ जस्तै अघि हामीले हेरेका थियौं लिमिट x टेन्ड्स टु 1 ln x डिवाइडेड बाइ x - 1 थियो यो त कुन फर्ममा छ 0/0 को फर्ममा छ सबै जसको डेरिभेटिभ लिए अरे मैले लिमिट x टेन्ड्स टु 1 माथिको डेरिभेटिभ भनेको 1/x आउँछ तलको डेरिभेटिभ भनेको -1 आउँछ भनेपछि अब के आयो त लिमिट x टेन्ड्स टु 1 -1/x भनेपछि -1 आयो नि हो हेर्नुस् त एकचोटी डेरिभेटिभ गर्दा लिमिट आउन थाल्यो नि हो यस्तो बेलामा चाहिँ के भयो त एल हस्पिटल रुलले हामीलाई धेरै ठाउँमा फाइदा गर्यो हैन सजिलो भयो नि त लिमिटहरु झिक्न ठीक छ एल हस्पिटल रुलको सिम्पल कुराहरु भयो हैन र प्रुफको कुरा गर्नुहुन्छ भने जनरल भर्जन प्रुफ गर्नको लागि अलिकति गाह्रो छ सायद म यसको छुट्टै एउटा भिडियो पनि बनाउन सक्छु तर एउटा स्पेशल केसको लागि प्रुफ गर्न सकिन्छ सिम्पल स्पेशल केसको लागि जस्तै हाम्रो f a = ga = 0 छ भनेर मानौं f र g दुईटा फंक्सन छ र अर्को कुरा के मानौं f डैश र g डैश के छ कन्टिन्युअस छ अब f डैश g डैश निकालिसकेपछि त त्यो अभियसली कन्टिन्युअस हुने भइहाल्यो अनि त्यसमा कुनै शंकै छैन र g डैश a चाहिँ नट इक्वल टु 0 छ हैन भनेपछि सपोज यहाँनेरि लिमिट x टेन्ड्स टु a f डैश x by g डैश x गर्नुको मतलब के हुन्छ लिमिट x टेन्ड्स टु a f डैश x भनेको के लेख्न सकिन्छ यहाँनेरि हाम्रो यसलाई लिमिट हाल्यौं भने f डैश a डिवाइडेड बाइ g डैश a लेख्न सकिन्छ अब f डैश a भनेको के हो लिमिट x टेन्ड्स टु a f(x) minus f a divided by x minus a divided by limit x tends to a g x minus g a divided by x minus a अब यो दुईटा काटियो अब यहाँनेरि के रह्यो त लिमिट x tends to a f(x) minus f a रह्यो यतापटि लिमिट x tends to a यहाँनेरि gx minus g a रह्यो हैन अब f a र g a को भ्यालु 0 हुन्छ भनेर लेखेका थियौं हामीले सो यहाँनेरि के भयो त लिमिट x टेन्ड्स टु a f(x) भयो डिवाइडेड बाइ लिमिट x टेन्ड्स टु a gx भयो अब यसलाई के लेख्न सक्छौं हामीले लिमिट x टेन्ड्स टु a f(x) अपन gx भनेर लेख्न सक्छौं हैन सो हाम्रो के भयो त लिमिट x टेन्ड्स टु a f(x) by g(x) भनेको चाहिँ यति लेख्न सकिने रहेछ ठीक छ र अर्को कुरा तपाईले के याद गर्नुपर्छ भने जहिले पनि एल हस्पिटल रुल भनेको चाहिँ इन्डिटर्मिनेट फर्म आउँदा मात्र युज गर्ने यसरी 1/0 को फर्म आयो भने यस्तो बेलामा युज नगर्ने इन्डिटर्मिनेट फर्म मात्रै 0/0 इन्फिनिटी बाइ इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी यस्तो फर्महरु हुन्छ नि जुन 0/0 इन्फिनिटी बाइ इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी हो यस्तो फर्महरु जनरली 0/0 इन्फिनिटी बाइ इन्फिनिटी कै फर्महरु आइरा हुन्छ हो त्यति बेला जुन बेला डिटरमाइन गर्न सकिँदैन नि हैन त्यति बेला चाहिँ हामीले गर्न सक्छौं हैन जस्तै अरु इन्डिटर्मिनेट फर्म भनेको चाहिँ 0/0 पनि एउटा इन्डिटर्मिनेट फर्म हो है त्यसैगरी इन्फिनिटी पावर 0 पनि एउटा इन्डिटर्मिनेट फर्म हो र 1/∞ पनि एउटा इन्डिटर्मिनेट फर्म हो किनभने 1/∞ को भ्यालु 1 पनि हुन सक्छ e पनि हुन सक्छ यो युलर्स नम्बर वाला e हैन युलर्स नम्बर वाला e पनि हुन सक्छ त्यसैले यो पनि इन्डिटर्मिनेट फर्मै भयो यस्तो बेला पनि तपाईले के गर्न सक्नुहुन्छ एल हस्पिटल रुल चाहिँ प्रयोग गर्न ल्याउन सक्नुहुन्छ ठीक छ लोपिटल रुलहरु चाहिँ त्यो बेलामा प्रयोगमा ल्याउन सक्नुहुन्छ
केही टेन्सन नमाने झिझक नमाने प्याटपुट लोपिटल रुल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। ठिक छ, यस्तै यस्तै केसेसहरू आउँछ एल हस्पिटल्स रुलहरूको। तपाईहरुले ठ्याक्कै यसलाई सल्भ गर्दै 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 लानुभयो भने जे होस् तपाईहरुलाई सजिलै हुन्छ। यसरी तपाईले सल्भ गर्नुभयो भने हैन। सपोज कहिलेकाहीँ अब अलिकति झुकाउने खालको क्वेशन्सहरू पनि सोधिदिन सक्छ तपाईहरुलाई एल हस्पिटल रुलमा। जस्तै एउटा क्वेशन छ यहाँनेरि, लिमिट t टेन्ड्स टु 0 8 पावर t माइनस 5 पावर t डिभाइडेड बाइ t छ। अब 0 0 भ्यालु हाल्यौं भने यहाँनेरि 1 माइनस 1 बाइ 0 0 बाइ 0 फर्म आयो। अब यहाँनेरि त लोपिटल रुल लाउनु पर्यो। अब यो माथिको डिफरेन्शिएट गर्नको लागि त हामीले कस्तो खालको केस अपनाउनु पर्ला भन्ने कुरा आउँछ। सो यदि तपाईको यस्तो एक्सपोनेन्शियल पावरको फर्ममा छ हैन, यो भनेको त एउटा के भन्छ यसलाई कस्तो खालको फंक्सन भनेर भन्थ्यो हामीले फर्स्ट च्याप्टरमा पढाएको थियौं नि, एक्सपोनेन्शियल फंक्सन भनेर भन्छ। यस्तो खालको फंक्सन आयो भने तपाईले के सपोज गर्ने, लेट y इज इक्वल्स टु 8 पावर t सपोज गर्यौं। y इज इक्वल्स टु 8 पावर t गर्यौं भने log y भनेको के हुन्छ, t log 8 भनेर हुन्छ हैन, यति भ्यालु आउँछ। अब त्यसो भए 5 पावर t लाई चाहिँ के सपोज गर्ने त भन्ने प्रश्न तपाईको दिमागमा आउन सक्छ है। त्यसो भए 5 पावर t लाई चाहिँ के सपोज गर्ने त यहाँ त एउटाले सपोजिसन भयो। अब डिफरेन्ट भ्यालुजहरु पो आउने हो कि जस्तो हुन सक्छ हैन। अब यति बेला यो बेलामा चाहिँ तपाईले एउटा फर्म अफ रिप्रेजेन्टेसन याद गर्नुपर्ने हुन्छ। कस्तो भन्दा सपोज कुनै पनि नम्बर a भन्ने नम्बर छ भने तपाईले यसलाई e ln a भनेर लेख्न सक्नुहुन्छ। ठीक छ, a लेख्नु भनेको चाहिँ e पावर ln, यसको बेस e नै हुन्छ। ln a लेख्नु एउटै कुरा हुन जान्छ। ठीक छ, त यो कसरी हुन्छ होला भनेर तपाई सोध्नुहुन्छ भने हेर्नुस् है। सपोज मैले बोथ साइड्स ln गरे, यहाँनेरि पनि ln गरे, e पावर ln a भयो है। यहाँनेरि ln a छ, यहाँनेरि ln a बाहिर निस्किन्छ, माथिको पावर तल गर्छ, यता ln e छ। अब यसले के भन्छ, ln बेस e छ, e छ, e लाई e बन्नको लागि कति पावर चाहिन्छ, 1 पावर चाहिन्छ। त्यसैले यसको भ्यालु 1 हुन्छ। ln a र a इक्वल हुने भयो नि, भनेपछि यो लेख्नु र यो लेख्नु एउटै कुरा रहेछ। ठीक छ, सो हामीले यहाँनेरि कस्तो खालको रिप्रेजेन्टेसन दिन्छौं यसलाई भने हेर्नुस् है त, लिमिट t टेन्ड्स टु 0 यहाँनेरि e ln 8 को पावर t भनेर लेख्यो। त्यसैगरी यतापटि e ln 5 को पावर t भनेर लेख्यो, तल t नै भनेर लेख्यो। अब यो t लाई तल झार्न मिल्छ, लिमिट t टेन्ड्स टु 0 यहाँनेरि e t ln 8 छ माइनस e t ln 5 छ बाइ t भनेर लेख्न सक्यो। अब यो अझै पनि 0 बाइ 0 कै फर्ममा छ। सो अब डेरिभेटिभ गरौँ, यहाँनेरि लिमिट t टेन्ड्स टु 0 डेरिभेटिभ गर्यौं भने यहाँनेरि ln 8 बाहिर निस्किन्छ, यहाँनेरि के हुन्छ त e टु दी पावर t ln 8 हुन्छ है। यहाँनेरि ln 5 बाहिर निस्किन्छ र यहाँनेरि e t ln 5 हुन्छ र यहाँनेरि भ्यालु 1 आउँछ। अब यहाँनेरि 1 आइसकेपछि त 0 बाइ 0 फर्ममा आएन। सो t को भ्यालु 0 हालौं यहाँनेरि। सो ln 8 यहाँनेरि के आयो, e 0 इन्टु ln 8 माइनस ln 5 e 0 इन्टु ln 5 आयो। भ्यालु कति आयो त, ln 8 माइनस ln 5 आयो। यो भनेको ln 8 बाइ 5 भनेर चाहिँ हामीले निकाल्न सक्छौं। सो यस्तो फर्ममा आयो भने तपाईले त्यसरी एक्सप्रेस गर्न सक्नुहुन्छ। ठीक छ, सो यही सँगसँगै हाम्रो डेरिभेटिभ्सको थ्योरेटिकल पोर्सन्स पनि सकिन्छ है। काहीँनेरि तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन नि हामीले सोध्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा कुनै पनि प्रब्लम तपाईले बुझ्नु भएन, गर्न आएन, अथवा सानो मात्रामा कन्फ्युजन भयो भने नि तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।